जई आउड्या रेडियो महाकाली सुनौ भायौ घरै बसी ऊपर घुणी हाली ऊपर घुणी हाली न बसौ मेरा साथी बिकर्ति आङली लगौ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तबै त हुकार चिलिम

न त छ परीक्षण उसो धमाधम चलिएको सरकारले धोका गरी जनता छलेको सकियो अरब भन्छ कोरोनामा लगाए सरकार भन्छ आफ्नो ज्यान आफै राख बचाए हमसक दाइन अस्पताल चौध दिन राखी भया जति स्वाहा भइग्यो के र यही न बाँकी झाझा घर आफ्ना आफ्ना क्वारेन्टाइनमा बस अस्पताल जागा छैन जानौ नसा अवस्था गम्भीर छ भने मात्रै हुन्छ चेक सरकारले आफ्नै ढङ्ग धेकाउ ने हो धेक न त छ हम्सित उसो जनशक्तिको पूर्ति खाली लायौ पहिला हमले बिनका मैकी फुर्ती भन्या लैहौँ उत हम धेरै चलाकी तबै हो हमरा देश भाइरस घिर्न लागे सजग सम्म यहीमा कोरोना धपायौँ भनेर नखप्द्या कुरा बलबलै खायौं गरे काहौँ झुटा भाषण जनता फकाउ नकी राहत कोषलाई ठडे काहौं आफै अघाउ सस्तो सस्तो लोकप्रियता कमायौं रमायौँ रयाको विश्वास त्यो नानो त्यो पन गमायौं नै अर्याउँ व्यवस्था झिक्क आउने प्रकोपमी सबै मर्यौँ आशै आशा कमाउने लोपामी कामकुरो एकतिर छाडी अर्कातिर हेट्यौँ कसैले दोसल्ला पायौँ कोहीले छाते पेट्यौँ भुलिदियौँ भविष्यलाई वर्तमानमा हाँस्यौँ जान्न जान्नै जनताका सारा सुइना भाँस्यौँ बच्चा यनौँ चाहिने जति परीक्षण प्रविधि पस्ता मानि क्याद्धौँ अब बेला गए गए बिते ताइमुण लाग्यौँ राजनीतिका अध्यादेशतिर रा। शक्तिशाली सत्ता बनाए खाउँला भनीखिर ताइमुणा जिमखाना खोल्न गलै चालै फेर्न लागि पढ्यौँ सिमानाको नानो नक्सा भेर्न ताइमुणी एमसिसी मुद्दा जोरदोरले उठाउन गट्टा जति सबै लाग्यौँ सम्झौता जुटाउन जनताको विरोधमाथि दमन गर्न खोज्यौँ यहीको फल के आउँछ भने कसै लिन सोच्यौं पेलेरै लाने हो भने अझलाई भन्दैछौँ अमेरिकाका अर्ब डलर सोइनामा गन्दैछौँ आशै आशा घट्ट बास विगडे भए गति बुद्धि आउने हम्ने ताकी भया पाचा खते महामारी फैलि गयो अब क्यारे रोकाऊ आफ्नै पुच्छर टाङ हाले घोप्टो पढी टोकाऊ जिउ नको जिम्मा लिन जनता तम्रो हम्ले सकेनौ थापा आफै आउने चुनाउ तमले सकेनौ थापा आफै आउने चुनाउ तमले नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार देउडा साहित्य रतन माधव खतर खतराको घन्टी बज्यो सरकार भन्छ इसो शीर्षक राखबाट बेङ्गलोर भारतबाट लेखी पठाएको रचना पढ्या आजको कार्यक्रमको दारुगाड्या बेदकोट पाँच पोलखरी कञ्चनपुर पुरोचाल माल बसाहन माउज बझाङ बित्थड चिरको जरम थालो बेङ्गलोर भारत प्रदेश भूमि छन् र वैँ बठे खतराको घन्टी बज्यो सरकार भन्छ यीशो शीर्षकमी यो रचना लेख्ति रहेथ्यो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई खुबै निख शब्दा आँखर र यो विचारकीलाई बहुत बहुत धन्यवाद छ आज लगाई आठ बजीबाट चालिस मिनटसम्मसँगै बस्थेला भनी आशा छ भरोसा छ भिन्ती लगाई छ रेडियो महाकालीका सँगसँगै हुक्का चिलिमलाई सुदूरपश्चिमका चार औ रेडियो स्टेसन बठे लगै सुन्न सकिन्छ रेडियो सुदूर बेलौरी नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र रे रेडियो युनिटी डलदुरा बठे युट्युब बठे लगै संसारभरि जसै कुना भए लगै सुन्न सकिन्छ देउडा साहित्य रतन केशव मणैजीको एक रचना लगै सुनाइहालौँ यसै तारा तारा अच्याल सात समुद्र पारी युएई अजमान सहरमी छन् सुर्ना गाउँपालिका पाँच मडगाउँ रामकी बराइल बैतडीको जरम थालौँ आफ्नो शरीर आफ्नो स्वास्थ्य आफैले जान्न छ शीर्षकमा लेख राइस एक रचना हुक्का चिलिम तेरी सभा भौतै पाछा आया महामारी लकडाउनले सबले दुःख पाया कले जिउन राखिराइथ्या हुक्का तेरो माया सुप्चिन्तक श्रोतसङ्गी सबकी डाको लाया माफी माग्दो सबैसित साथ दिन सकेन दिग्दा भई मन्तड पियो तबै गीत लेखेन नै सुख शान्ति देश विदेश नै सन्तुष्ट मन जथै हेऱ्यो उथै धेक्द तडपिएका झन् कोही बसेका क्वारेन्टाइन कोही अस्पताल भर्ना बेरोजगार भए सडकमा कोही बस्याका धर्ना भोकाइ तिसाई दौडिएका ज्यानकी बाजी लगाई धन्य दैव तेरी लिला यो कसी हो सजाय घरै झौँला घरै खाउला मर्या घरै मर्ला घर परिवार परिवारसँगै बसी जे अर्यालय हर्ला ढुटो आटो फाटो टाली गरौँला गुजारा इसाई सोचले फर्किन लाग्या परदेशी बिचारा दुःख पीडा जन्मै काथ्या रोग पर्न थपियो नै दुःख कसैले देख्यो नै आउँछ पुस्तियो करोडौँ अरबौँ खर्च सरकारहरूले गर्यो बिरामी दिनका दिन, दिन बड्डा केहीमा न मर्यो नैचेक जाँच गरी बगो नै राहतै पायो क्वारेन्टाइन व्यवस्थापन भणी सबले खायो। लाजमाडा थोक्कै त अब भ्रष्टाचार जापन फेरि फगट खाना भन्ना काम गरी खापन यही महामारीका बेला थोक्कै भलो सोची बोलीमा नम्रता ल्यास क्या बोलन्छौ घोची घर उनीहरूलाई रोकथामको बाटो कोरोना लाग्याललाई निको कस्या हुन्छ छाटो इम्युन सिस्टम भन्न के हो सबलाई बुझाउनु हो दुर्ध राज्य गाउँघरसम्म खबर पुगाउनु हो के खा यसले शरीरभित्र शक्ति आउँछ जेदा रोगसँग लड्डाकी शक्ति कति चाहिन्छ के था आधारभूत सामान्य कुरा सबलाई सम्झाइदिया आफ्ना स्वास्थ्यको ख्याल आफै गद्य थिए आफ्नो शरीर आफ्नो स्वास्थ्य आफैले जान्न छ चा, भ्रष्टाचारी दलालेको के आशा छ चा, भ्रष्टाचारी दलालेको के आशा मान्न छ आफ्नो शरीर आफ्नो स्वास्थ्य आफैले जान्न छ देउडा साहित्य रतन केशव मणैजीको रचना थियो युएई अजमान सहर सात समुद्र पारिबटे लेखेर थियो सुर्ना गाउँपालिका पाँच मडगाउँ रामकी बराइल बैतडीको जन्मथालो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मणैजीलाई खुबैनीका शब्दाखर र यो विचारकीलाई बहुत बहुत धन्यवाद छ हरेक जनताको हरेक नागरिकको सरकारप्रति घृणा हुन्ना छ किसा सा दुःखका बेला आपतका बेला मिलगै भ्रष्टाचारकै कुरडी सुनिन् नाचिन् अथवा ल भ्रष्टाचार भया होलो नलय होलो त्यो पछाड जाने त्यो कुरडी त तर कति महिना थियो हामीलाई तयारी हात दयकीलाई कोरोनाबाटै बच्चिया उपाएकीलाई त्यो नहुनाले आज देश कसै अवस्थामी छ आज है केही दिन पहिले मैले त मलाई थिएँ कि हाम्रो देश एक सय पाँचौँ नम्बरमी छ भनी सुनाइ थिएँ सायद आज है दस बाह्र दिन पहिलेकि कुर हुने हो आजका दिन नेपाल सतहत्तरौँ स्थान मिच कोरोना सङ्क्रमितको सङ्ख्या बढ्ती हुने देशका सतहत्तरौँ नम्बरमी छ एक सय पाँचबाटै सतहत्तरौँ नम्बरीमी पुग्यो आज हरेक दिन तिन सौ साढे तिन सौका आसपासैमी हरेक दिन सङ्क्रमितको अवस्था सङ्ख्या देखिन्ना छ चा। चार हजारको सङ्ख्या लगै पारर्यो पन्ध्रजनाले ज्यानलाई गुमा हाल्यो जम्मा अहिलेसम्म पाँच सय चौरासीजना निका भइरहेछन् एक हिसाबले निकालै हुन्ना रहेछन् खुसीकी कुराडी हो तर ज्यानलै जान्ना छ आज बिहान एक समाचार हेरे आत्महत्या मान्छेको सङ्ख्या सुण भएर हजारको पार रहेछ जो यही लकडाउनका बेलामी मान्छेले आत्महत्या हर्यो तसै अवस्था हुना चाहिँ देशमी सरकार अलग अलगै अलग अलग काम कुरामी छ अहिले त सबै पहिलो प्राथमिकता जनताको ज्यान बचाउने अरे हाम्रा देशमै जो फैलिरहेछ महामारी तैबाट कसरी बच्च्या कसरी जनतालाई सुख सुविधा दिने भन्ने भन्नेमी कुरडी ध्यान लाउन छाडबाट अरू अरू कैयौँ प्रसङ्गमी सरकार अल्झिरहेछ बल्झिरहेछ गाडी गौडाका बकत आसाराको बाटो दुधया गेदामेदाबाटै चौसठी वर्षसम्मका मान्छेको जीवन बिमा दाय उच्च ब्याजदर भएको विश्वासिलो बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीमी बिमार्या डडेलधुरा बाघ बजारमी जानिना मानिना केशवराज पाण्डेजीलाई भेट्या दुई सय चालिस रुपियाँबाटै करोडौँसम्मका बिमा हुन् सजिला तरिकाले बनाइदिन्न यही विषयमा के अरू बुझ्नु पढेले एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुराको शून्य छयानब्बे चार सय बिस आठ सय सत्तर नम्बरको फोनमी फोनर्या यो व्यापारिक बढाउलो थियो रचना भौतिचन्देउडा साहित्यकार मित्रका कुरा नहरचना सुन्नाऊ नेपालकी राजनीति विदेशीनका हात शीर्षकमी जयदेव भट्टजीको रचना छ सुर्ना तिन गोयली बैतडीको जरम थालो शुक्ला फाँटा एक बन्साहा कञ्चनपुर म च्याल बसाहन माला मित्र देश चेपन लाग्यो गरिब भयाले हेब्द्या हिम्मत कस्या हुने हाम एक भया भारत दोस्तिनो नाइथी हाम्ररी कमजोरी उपले कि टुप्प लिनाए नेतान्की मन परी देश बेच्ने महातारी बेच्ने कुरा गद्य ठिक्क झा पार्टी भया नेता मातृ झिक्क देशकी सोच्या कोही नै थिएन हाम्रा देशका नेता देशभक्त कोही जन जन जन्मेन जन्मे जति झाता महाकाली सन्धि गरी भारतले लोभ्यायो एमसिसी पारित गरी अमेरिकन राजायो देशभूमि नेपाल बेची नेता कहाँ रहला बाँचुन्ज्या खाजति खान्छौ मर्या नर्क झाला भारतले केही नै छाड्यो नेपालको नास अङ्ग्रेज गोडा मल्लु लाग्यो तैकी नीति खास पात्बो कडा भारत लैग्यो अमेरिका रुख उपनिवेश बनाउन खोज्यो जनता पाउना दुख हात दिया कुमखेला चाट्द्या अमेरिका के नीति आफ्ना अधीन राख्द्या उजाड्य संस्कृति सबै दोषी नेता हुन जोखाना रूपियाँ जनताका सेवक कम कम्भ्या झिक्कभ्या उपिया मौका पाया चौका हन्या इच्छन बडा श्याल नेता नका भर्न पड्डु राख्दो ख्याल अङ्ग्रेज नेपाल घुस्या कसरी बस्छु हो दुश्मनलाई नलाई न्युतो दिनु नेताले सुत्छु हो नेता त विदेशै झन्ना क्या झन्या हो विदेशी नेपाल छिर नेपाल कहाँ रन्या हो दिमागले गुणी दिय नेपाल बचाउनु लोब्ला लच निको नाइ हो पचाइज पचाउनु भारतले नाश गर्यो कारखाना बेचायो दलाल नेता नपाली राजालाई हटायो एकै खाया कतखा नहो ऐल छन् हजार आफ्नै पेट भद्ध मात्रै कुर्ची मारा मारा देशजन त के चिन्ता नै थिता नलाई आइको कोरोना लैजा यिनलाई ईसा सैता नलाई भ्रष्टाचारी हत्या रान खोज्जो छानी छानी देशद्रोही देशपेचुवा लैजा तानी तानी जैथा लिम्बई खाना खायो उसै छेद गद्दा न शिष्टाचार भण्याएको के हो यिनक न दुईको रडी मूल्य राख्या हुक्का कि दगाडी घुइलो वचन ओम भएको बाँदो कि महाका महाकालिकी हुक्का चिलिम बार वर्ष पुरानी बजी रहे हजार वर्ष जन भए बिरानी बजी रहे हजार वर्ष भए बिरानी जयदेव भट्टजीले नेपालकी राजनीति विदेशीनका हात शीर्षकमै लेख राखेको त्यो सुरना तीन गोयली बैतडीका मित्र शुक्ला फाँटा एक वनसाह कञ्चनपुर बटे बहुत बहुत धन्यवाद जयदेव भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइदिए आफ्नाले आउना दिन मिलगै यसरी यसरी आफ्ना साहित्यिक कोसेली रचना पठाउनै रहे हाम सुनाउनै रहला रूप रूपेकी बात शीर्षकमी वरिष्ठ देवड़ा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ सुरनाया गाउँपालिका पाँच रामकी बरायल रौलेश्वर नौघर बैतडी बटेऊक्का चेलिमलाई सम्झिराख्दान् रूप रुपियाँ कि बात शीर्षकम लेख रहेछ उपसर गरे प्रत्यय लगाए रुप रुपे रुपैयाँ रूप रुपैयाँ पाउन किल्या ल्या गद्दान उपाया हुने गर्यो नहुने गर्यो रूप रुपैयाँले कत्तिका घर ज्यान गया पाउने उपायले रुपियाँ भया खतर रहेछ रूप यल्लै यो योसन सारा रहेको रूप रूप प्याका भैठौरा रूप रूप्या बढी उसै ठौरा ताक्दा हत्या हिंसा बलात्कार रूप लाग्दा धोजो गाउनु धोलो काउनु रूपा रूप्या भया दुश्म नका फन्दा पढी कत्तिका ज्यान गया कामधन्दा नौकरी गद्दा ठेका व्यापार गद्दा रुपियाँ भन्ने चिज पाउन कि कोही विदेश चद्दा रूब रूपियाँ पाउन कि ल्या कोही राजनीति गद्दा भ्रष्टाचारमा नियत डुबाए रुपियाँले घर भत्दा मन्दिरमा लै रुपियाँ पूजा पाठ गर्या रुपियाँ नभ्या काम नचल्या घरभित्र कोही मर्या रुप रूपले जागिर पाउना स्कुलको ज्ञान विद्या जैकी पासा यिन दुई नै उइकाइ दिन्न फिद्ध्या हरेक ठाउँ मौका पाउना रूप रूपियाँ भएका जैकी पासा रूप रूप्या नै गरिबरका संसारमा सबै ठुलो रूप रूपियाँको जोडा जैका पासा यिन दुई उइका ढोग्दा गोडा योग्यता नभ्यालै हुने रूपा रूपियाँ भया हरेक ठाउँ हरेक क्षेत्र यिनै आगा गया कति निको आखर बन्यो रूप मायो जोडी रुप रुपियाँका अन्धा भगत इमानको खोलवडी इन्दुएलाई तोल्या बटी रुपै रुपियाँ ठुलो पासामा रुपियाँ नभ्या बल्लै नभचुलो अनौठो छ अनविद्धि छ रुपियाँ भन्या चिज आपसमा शत्रुता ल्याउन भाइ बन्धुका धुका बिच रुपियाँ धेके शिवजी कोलाई तेस्रो आँखो खुल्ल्या रुपियाँ भया जे खो जौ तितो पिरो गुल्ल्या रुपियाँ भया न्याय आफ्नो मन्दिरको भगवान राजनीतिमा कुर्सी आफ्नो होटलमा पकवान छन गेडी सबै मेरी छैनन् गेडी टेडी रुपियाँ नभ्या आपसमा नै योग खेडी रुपियाँ भ्या संसारै आफ्नो आग्गा पछा रिट्या जैकी पासा रुपियाँ नभ्या माखोइ लै नरिट्या रुपियाँ भया कालै रुप्पा का यल जाने बुढो मर्या पाछा पनि घर बनाए खाने लखपति करोडपति डले घमण्डले रने रुपियाँ बाला जाती भाइ बाइ माझ मार काट मित्रता टुटाउन्या गाड्या रिन नतिर्न सक्या घरबासै उठाउने आपत विपद पढ्यो भन्या काम त चलाउँछ रुपियाँ डौन्या कमाउन कि हाडमासु गलाउँछ रुपरे रुपियाँकी बात एकी नै मिसाया रूप रुपियाँकी बात सुने कोहीजना खिसाया कत्तिका घरबार गया कत्तिका ज्यान गया रूप रूपियाँ सम्हालिराख्या आफूलाई ज्ञान भया अचम्म मैच यही संसार सारा रूप नसा रुप्रो प्याले पत नभए गया कसा कसा रुप्रो प्याले पत नभए गया कसा कसा वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थियो सुरनाया गाउँपालिका पाँच रामकी बरायल रौलेश्वर नौघर बैतडी बटका चेलिमलाई रूप रे रुपेकी बात लेख्दै थियो धन पैसा टाका के एक कुरी थिए सँगसँगै रूप हाम्रो हौस मगज हाम्रो जिउडाल कि कुरी एक ठाउँमी थिए तन दुई सय खतराकी घन्टी हुन् भन्ने कुराले कान त्यो साहित्यिक रचना खुबै मिठास लेखिदिए हुनाले बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुरचन्द्रजीलाई दिपक राज बडुजीको एक रचना छ मेलौली नगरपालिका दुई स्याडी पूजा र गाउँ बैतडीका मित्र यो रचना लेखेका दिन आज आजका दिन कञ्चनपूर्मी छन् रे केशव पाण्डे आँसुजीलाई रचना छ आज ढोग हजुरका पाउमा स्वीकार गर मेरो सिपालु पुरानै तम थोक्कै पाड्या फेरो आज पनि दुई गीत लेखौ जेठान तम्रा नाउँमा खेतबारी धिनाले पानी कि छ चुल्ला गाउँमा लागुै छ परानी यहाँलाई केदारका छायाले के आजहुक्कामा पीर्ति ला तमरा मायाले लेख्दैछु युट्युबमा तमरा जवाब सुन्या अहिले केही कुरा बताया तमले के ज्ञान पाया मैले एघार अलमल भई भन्या मै बताउनौ आज एक ऋषि दम्पति थिया सागर रहेका माझ विष्णुले धोकाले ऋषि पत्नी मारिदियो उनै ऋषि शराब दिने ठिक्क उजोइ भयो कहिल्यै बज्यासित बसे नान्छना फामकी एक कहानी अरू बताउनौ सितारे रामकी मिथिलायक सुगा इसो भविष्य बताउन्या सीताराम होला भनी सीतालाई सताउने एक दिन रिस उठे सीता पिजडा बाध्य दियो घोलमा एकलै सुगा उहिले शराब दियो मैले यहाँ गुणगाया तम्रो पवित्र नामको मेरै जसो होइ होइजाऊ सीतारे रामको दुई दुई तर्क ईसाई सुण्या कस्या बुझाउ मन ईसोई शराब सीताजीलाई तबै गएन बन्न रमाइण न काण्ड केही कुरा देखेको म आफू केही नहौ जान्ने त्यही कुरा लेखेको लियाको किस्किन्द राज्य बजाई बाजा गाजा बाली मार्यो उइका पापले सुग्रीव नयाँ राजा न त बर्ती बाटो खुला बरिखा मास चल्याएको पत्नी बियो गएको पीडा रामको मन जल्याएको सुग्रीव नयाँ राजा बन्या राम रामचन दिवरे भुल्याक्का दियोको वचन मदिरा पिभरे सेस्ना गका अवतार लक्षी रिसले चुर भया उडिग्यो सुग्रीबको नसा पैसा रणमा गया अबण्या अलङ्कार बुझ्या ज्ञा भन्नौ ज्ञान बुझ्या झिक्कै लेख्दा लामो हुने बाँकी आफै सुच्या जो भण्या दुर्गा कि बात देवता नकी शक्ति एकाखर उइमा ताकी गीतमै जोड्या भक्ति सातवै यिनी भगवती उनै देवी दुर्गा भाइ एकै भाग्यश्वर हुन ईसो भन्थे पुर्खा जो जाँडेको बताइदिया कि जोड बा अहिले भगवती संसार कि आमा यीति जाडे मैले जसै जाँडे उसो लेख्या म जान नै न झन केही गल्ती भ्या माफ गरिदिया जन दुखाया मन केही गल्ती भ्या माफ गरिदिया जन्दु जनदुखाया मन दीपक राज बडुजीको रचना थियो मेलौली नगरपालिका दुई स्याडी पुजारा गाउँ बैतडीका मित्र अच्याल कञ्चन पुर्मी छन् बहुत बहुत धन्यवाद दीपक राज बडुजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना छ भागेश्वर गाउँपालिका पाँच रुप्सिया चुल्ला सिराल डेलदुरा बठे लेख छ छैजना हौसियनलाई सम्झना छ लाख शीर्षक राखपर नमस्कार छ जोशी गुरु दश लाकी भले चुल्ल कि बाडुले बाइझा लेकम धर्म थरले ज्ञानध्या नका सौका रैछौ रिटाइ दिया रिटाइ महाभारतका कुरा फिटाइ दिया फिटाए तैक लम्की मसे गुरु कभै सुकाउ जन दार्चुला लेकमका गाउँमा आउने साह्रै मन यही लकडाउन खुल्ल दिय हौसले आउने हौ दार्चुलाका विद्या गुरु मै साथ पाउने हौ खोजी लिउँलो आइना सँग छाड्या जन साई सात कुम्जोली खेल सारोई मेरो मान्न दुई भौल्या घुम्दो जाउँला अपि हिमाल काख मान्पा न कि धन्यवाद सम्झ लाख नमस्कार रन्तोली काज्यौ साई कि धन्यवाद खाँदा नकि बोलाइ मरु दिया गैलो साथ रुबस्या चिलिमका चौडा बोलबोल रानी चढी डडेल दुरा गैरी डोटी बैतडीका रिका गैडी क्याउकाज बसेरो काज्यू वनबसा भारत रमेश रन्तोला धेकद्या दे, मेलौ लेकी जाँ ले आया ज्ञानका उत्तर चाल्ला छानी छानी हौसी यकी सुर्ता मान्या मेरी गट्टी बानी फेसबुक कमाई निउतो दिया स्वीकारी देला कि खेलखेलुला खेलुला लाउला फुर्सद फुर्स दबेला कि चिल्ली ममाई सवाल देउलो उत्तर फर्काया आइन बातै खोजी ल्याउँलो सर्क सर्काया जिरै पुर्खाकी डल्ली दाइनभे के र जिरया पिठीका भाइलो ओसो नकाहा र रा। साहित्यका रानी चडा उड्डी रयै मन म डोटी पन माया मारै जान्न पिर्ता बाध्य कसले जिमा काँसाका बेल्याएको भुलै न पदमका फुला मणिला खेलको ज्ञ्या नका हौसी यालाई मेरी धन्यवाद छुनै चुणीको माली चौरा ठ्याको साथ ज्ञानध्या न बान्नु हो भौल्या भोलै त बाइजानु जिउना सासा हाँसु खेल्नु कन्ज्याम्ब गै जानु भुल्लै रुबस्या अनार दाडिम पाट्या दन्त साथैमा ग्वालक जाने भौल्य सीत मन्त जिरया भाग्यमान भया बडुजी महेश सज होइजाउ गोठ पाण पहाड मधेस झामेरी माया कि चढी लक्का गाउँमा धन्यवाद यो कोसेली हौसियाका नाउँमा दाइनभे ग्वाल्य धुरा दाइनभे मेलौली सल्ले नकी दुते त्यारा साथैमा खेलुले भुल्लै न पिर्ताको गाँठो सम्झना मायाको सुराड कि सुनसाङला हिनीलाको साइजसा हौसेपको खाँचो हुक्का चिली ममा खुट्टा काँडो जनै बुढाउ खेल्या इलमामा बल्लिरे ज्ञानका दिया हिया बुझाइ लिया भौति भौत धन्यवाद चित्त बुझाइदिया स्वस्ति श्री सुरेश राजाऊ सोमराड़ी छ भली सोराढ पन्यौ कि जुन हिय झली मले सुमराड़ी कलेजी कुना सुर्ताले मर्याको साइका उत्तरले मेरो हृदय भर्याएको सुदूर्कका चम्किला तारा साई धन्यवाद सवाल जवाफ भला भले दिएका छौ साथ ज्ञान कि गुरसी फुल कभै सुकाउ जन साहित्यका शनिसार गैलो जाऊ झन् न साइबा जग्गा म मोटो भयाको कर्जा लुचु मेरा राजाऊ त मरा मायाको ज्ञानध्या नका साथ किलाई भौति धन्यवाद सम्झना मुटुका कुना धन्य साईको साथ सरस्वती जीवडा बसाउ गैलो माया लाउला देथला कफाडे शिवनाथ हौसले खेलाउला जिरया भाग्यमान भया दिप कजी कवि धन्य साई कि भली भाव धन्य धन्य छवि रिटाया सिउनाति घट्ट साइकी धन्यवाद मभुल्य नै हौसियाले दिया साथ गोठ पाण शान्ति दिए अरे झाल ताल असी मेकी सुनसाङ ल्वाल्य ककिया लागेको चिलिमको देउडा हृदयमा फिटाया लेआउँलो आइबरे बातै उत्तर रिटाया भुल्यानै मायाको गाँठो सम्झ नाच लाख झाचडी उडेर बस हौसियाका काख रिटिरे हुकी हारा सुदो रके काख छैजना हौसिया नलाइ समझे कोछु लाख छैजना हौसिया नलाइ समझे कोछु लाख देउडा साहित्य रतन देवड़िया केशव पाण्डे आँसुजीको रचना थियो भागेश्वर गाउँपालिका पाँच रूपस्या चुल्ला शिरालुराबाटै लेख लेखराइ थियो छैजना हौसियानलाई सम्झना छ लाख शीर्षकमे बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डेया आसुजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले उन्नाइस किसिमका जीवन बिमा बनाउने दुई सय चालिस रुपियाँ बठाई करोडौँका जीवन बिमा हराउने उच्च ब्याजदर भएको बचतलै होइरहने गाडी गाउँडाका बकता आसराको बाटो विश्वासिलो जीवन बिमा कम्पनी एसियन लाइफ इन्सुरेन्स कम्पनीमी बिमा हरा तैकीलाई कहाँ जानु हो कसरी अद् हो भने जनअलमलिया तै डडेलधुराका बाघ बजारमी जाने पछाडिका मान्छे छन् केशवराज पाण्डेजी घर बसे बसेल बुझिसकन्छ शून्य चा। छयानब्बे चा चार सय बिस आठ सय सत्तर फोन एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड डडेलधुरा यो व्यापारिक बढाउलो थियो रमेश भण्डारीजीको एक रचना छ आगा सूची पार पढाइ पाछा सूची क्यारै शीर्षकमी मेलौली नगरपालिका चार तिताबाई बैतडीका मित्र कम्प्युटर जमाना आया प्रतिस्पर्धी दिन माउपाल नलाई धोधो भई साउको पढ्यो रिन्न पढ् बेला हात्तीले लै कहाँ पढ्यो हो भन्या अङ्ग्रेजीमा गाली गरेलाई थ्याङ्क यू भन्नु पढ्ड्या घर है इज बुवा स्कुल लाउन बटे रिसले भन्न इज बुवान बुवान् थाए आबताउँलो पखे स्कुल झन्ना रिसै रिस बटाइने जाँड खाइ भाङो आत्तर खाइजाना सरस्वत्या थलामा स्कुल लम्बी मास्टर उनलाई धम्किउन्या डराउन्या आज कुरा गद्दाउ सर भोल पल्ला फकाउन्या नमान्यले मास्टर उनका छातीमा समाउन्या हाम्रो भन्याको माडा दुई मुटकी लगाउने स्कुल यहाँ कि डर माणी मास्टर सैरना कक्षा मिया हाजिर लगाए कुर्चीमा बैरना ढुङ्गो खोज्न देउता मिल्यो पोइक्याके पढाउना पड्डो भन्नु काजबार भयो हाजिराई लगाउन पड्डाइ भने स्कुल गया लभ लेटर झोलाइने हाफ टाइम म हिट भयो बाउ काट खोलाइने कोही गया स्कुल भने बजारतिर घुम्दो गृह कार्य नबनाइ बटाइ पस्या लोक्दो स्कुल है मिल्या किताब दुई दिन नम्मा चिर्यो ठेका नमे सराप ढेके उसो सबले सिक्यो दादागिरी ऐसै ऐसमा एक वर्ष बितायो परीक्षा आइगया भन्यो तालिका लेखायो वर्षभरि किताबतिर हातै नलायाको परीक्षामा लेख्यो कठै गीत जति गाएको फेल भया वर्षौ वर्ष घुचे टिका पास पड्डु बढ्नु बिख भयो धनको भयो नास पढेले के हुन्छ भने ऊ बेला मोजमा अठार वर्ष पुरा भए जागिरका खोजामा जागिर खान गया अब चाहिनो प्रमाण वर्षौँ वर्ष फेल न कि लाज नम्बर नाइथिन निका भनेर निकाल्यो मेहनत गरी पड्डु रहेछ दैवले सिकायो सरकारी जागिर भन्नु पाइनो पढेले पछा सूची क्या हो आगा न सूच्याले पाछा क्या हो हो ले। आगा न सूच्याले रमेश भण्डारीजीको रचना त्यो आगा सूच्या पारा पढाइ पाछ्या सूच क्यारै शीर्षकमी मेलौली नगरपालिका चार तिता तिताबाई बैतडीबाट लेखिरहेको थियो बहुत बहुत धन्यवाद रमेश भण्डारीजीलाई र आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाए सहयोग अध्यक्ष दे सबै डेउडा साहित्यकार मित्रलाई कोरोनाको तरास छ पहिलेका अब बढ्ती झिक खतरा छ सुरक्षित भया सावधानी अपनाया तर जन डराया सामाजिक दूर दूर दूरी बनाइराख्या एक अर्का है दुर दुरै बसिरहे यो जति भनेरलाई मान्नतको होइन पहिलाको हाम्रो त भन्ने कर्तव्य हो दुर दुरै बस्या सामाजिक दूरी बनाई राख्या भोलि आठ पाँचमै भेट्ला उज्यास मुखीलाई नमस्कार